सम्मान्य सभामुख महोदय प्रधानमंत्री ज्यूले दुई तीनटा कुरा भन्नु फर्स्ट पहिलो कुरा उहाँको भ्रष्टाचार सम्बन्धी ठूलो जोर थियो त्यसमा म के भन्न चाहन्छु भने भर्खरै मन्त्रीजीहरूको सार्वजनिक गरेको सम्पत्तिमा केही मन्त्रीजीको मेरो सम्पत्ति साइकल छ भन्ने मात्रै भन्ने मन्त्रीजीको केही छोटो समयमा 55 लाख रुपियाँ ब्याङ्क ब्यालेन्स देखिएको छ त्यो म त्यसमा म स्पष्टीकरण सोध्न चाहन्छु र दोस्रो मेरो स्पष्टीकरण छ र प्रधानमन्त्रीज्यूले 100 दिनसम्म हामीले के यो के अरे हनुमान पनि नमनाएन काम गरेनौँ भन्ने म उहाँहरूको के छ भने उहाँहरूले हनुमान नपराएकोमा उहाँहरूको 100 दिन पहिले पेट्रोलको दाम 90 रुपियाँ थियो आज 108 रुपियाँ छ उहाँहरूले 100 दिन पहिले डिजेलको दाम 81 रुपियाँ थियो आज 92 रुपियाँ छ 100 दिन पहिले इँटाको दाम एउटा इँटाको दाम 12 रुपियाँ थियो आज 15 रुपियाँ छ 100 दिन पहिले सिमेन्टको 750 रुपियाँ बोरा थियो आज 1050 रुपियाँ छ यो नीति तथा कार्यक्रम माथिको छलफलको क्रममा मैले स्पष्ट पारिसकेपछि खास समस्या केही कतै रहेनछ भन्ने कुरा मान्यजीहरूका प्रश्नबाट देखिन आयो खालि भाषिक समस्या जस्तो लाग्यो तराईतिर स्पष्टलाई अस्पष्टै भन्छ अस्पष्टलाई अस्पष्ट भन्छ त्यही समस्या हो कि जस्तो मात्रै देखियो यो तराईतिरको भाषामा भन्ने हो भने अस्पष्ट नै छ अरू भाषामा भन्ने हो भने यता पहाडतिर बोलिनेमा भन्ने हो भने स्पष्टै छ म के आग्रह गरौँ भने महिला हिंसाको कुरो मान्यहरूले उठाउनु हो मैले त्यस सम्बन्धमा थपेर भन्न नपर्ने गरी भनेको छु अघि नै थपेर भन्नु नपर्ने गरी भनेको छु र महिला हिंसाप्रति सरकार उदासीन छैन अत्यन्तै चनाखो छ र हुन नदिन रोक्न कठोर छ र कठोर कदम चाल्छ त्यो मैले भनिसकेका छु मूल्य वृद्धि के आइटममा मूल्य वृद्धि बढे भएको कुरा भन्नुभयो उहिले म अलिक सानो हुँदाखेरि 50 पैसा माना घिउ थियो 90 रुपियाँ तोला सुन थियो अब अहिले त्यो भाउ त धेरै बढिसक्यो सभामुख महोदय अब अहिले यो 3 महिनाको कुरो चाहिँ हिसाब गर्नुभएछ साथीहरूले कहिले कहिले कस्तो भइदिन्छ भने बाटोमा पहिरो जाँदाखेरि टमाटरको भाउ बढ्छ कथम कदाचित पहिरो गयो भने अनि सरकारले भाउ बढायो भनेर हान्ने ठाउँ भेटियो मैले जस्तो यो त्यति अर्थपूर्ण जस्तो मलाई लाग्दैन एउटा स्वाभाविक प्रक्रिया हुन्छ एउटा कृत्रिम ढङ्गले अभाव खडा गर्ने कृत्रिम ढङ्गले भाउ बढाउने कृत्रिम ढङ्गले नाफाखोरीका लागि जमाखोरी नाफाखोरी कृत्रिम अभाव खडा गर्ने जस्ता कुराहरू र अवसरको फाइदा विभिन्न अवसरको फाइदा लिएर अतिरिक्त मूल्य लिने अस्वाभाविक र अनुचित अन्यायपूर्ण ढङ्गको मूल्य वृद्धि हुने गर्छ यो कुराहरू मान्यजीहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ मूल्य वृद्धि स्वाभाविक प्रक्रिया पनि हो तर यसलाई अनुचित ढङ्गले अनुचित मात्रामा शोषणकारी ढङ्गले र केही मानिसहरूले लाभ लिने ढङ्गले कृत्रिम अभाव खडा गर्ने वा अनुचित मूल्य वृद्धि यसतर्फ सरकारले ध्यान दिन्छ म आश्वस्त पार्न चाहन्छु मान्यजीहरूलाई